पनौती बजार स्थित कका भाई को पसल हो त्यहाँ माथिबाट आगो लागिरहेछ। दमकल आइरहेछ, यो लगनपछिको पोते जस्तो भइरहेछ। यो पनौती बजार स्थित कका भाइको पसल भन्छ त्यहाँ माथिबाट आगो लागिरहेछ। दर्शकवृन्दहरू, काभ्रे पलाञ्चोकको सबैभन्दा ठुलो नगरपालिका भनेर चिनिने पनौती नगरपालिकामा अहिले दमकल पनि छैन र नगरपालिकासँग एम्बुलेन्स पनि छैन। पहिले थियो तर त्यो बिग्रेर थन्क्यो, अहिले किन्नलाई सुरसार छैन। यो आगो लागि हुँदा पनि नगर प्रमुख चाहिँ छेउमा बसेर हेर्नुभयो र उहाँले भन्नुभयो अब हामी प्रस्तावमा लान्छौँ र दमकलको लागि चाहिँ हामीले पहल गर्नेछौँ भनेर भन्नुभयो। यो लगनपछिको पोते भने जस्तो जब घरहरू चाहिँ जलेर खरानी भइसक्छ तब नगरपालिकाले चाहिँ दमकल किन्छु एम्बुलेन्स किन्छु भन्दा पनि उहाँ नगरपालिकामा आएको अथवा उहाँको कार्यकाल पनि लगभग 3 वर्ष पुरा भइसकेको छ। त्यसै कारणले पनि हामीहरू यहाँका स्थानीय जनताहरूको तर्फबाट भन्नै पर्दाखेरि हामीलाई चाहिँ पहिले तपाईँले एम्बुलेन्स किनिदिनुहोस्, यहाँका जनताको लागि दमकल किनिदिनुहोस्, त्यसपछि तपाईँले अन्य क्षेत्रमा लगानी गर्नुहोस्। दर्शकवृन्दहरू, दमकलको समय बितिसक्यो, त्यस कारणले गर्दा पनि अब आफै मान्छेहरू माइमाउने कि भन्ने स्थानीयहरूलाई चाहिँ लागिरहेको भएकोले गर्दाखेरि माथि जानलाई चाहिँ धुवाले नगुम्सियोस् भन्नको लागि चाहिँ उहाँले चाहिँ झ्यालमा चाहिँ ढुङ्गा हानेर चाहिँ त्यो भित्रको धुवालाई चाहिँ बाहिरतिर ल्याउन खोजिरहनु भएको छ। यसमा अन्यथा लिने आवश्यक पनि छैन। पनौती नगरपालिकामा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, एउटा दमकल पनि छैन र अर्को कुरो यहाँ एम्बुलेन्स पनि छैन। ढुङ्गा हानेको चाहिँ यो भित्रको धुवा बाहिर आओस् भनेर माथिसँगै गइसकेको छ, गाडीबाट सुरु भएर गयो नि, आगै लागिरहेको छ कि अहिले हो एम्बुलेन्स छैन। हाम्रो यो नगरपालिकामा एउटा दमकल पनि छैन, एम्बुलेन्स पनि छैन। आगो लागेको यही कोठा हो क्या? खै कहाँ लागो लाग्यो के थाहा। ढोका खोल्ने काम भइरहेछ। कपडा पसल हो, त्यो कपडा पसलबाट सामान निकाल्दैछ।
सहयोग गर्नु भएको छ सामान निकाल्न। पनौती नगरपालिकामा एउटा घन्टौसम्म पनि दमकल नआएपछि स्थानीयहरूले आफ्नो ज्यानको बाजी राखेर चाहिँ यहाँ पसेर भित्र पसेर आगो निभाउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ।
स्थानीय र पुलिस प्रशासन को सहयोग में भित्र का सामान सब बाहर निकाली भित्र को आगो निभाने काम भैर हमी दृश्य में देखने सकते यो तल को कपड़ा पसल को सामान सब बाहर निकालेर राखी सकि जो फलफूल व्यापारी बस्ने हमी देखी रहेको माथिल्लो फ्ल्याटमा वहाँ बस्नुहुन्थ्यो भने तलको दायाँतिर घरबटी आफैले होलसेल गर्नुहुन्थ्यो त्यसपछि बिचकोमा कपडा पसल र छेउमा फलफूल पसल थियो यदि यो साउहरूले भाडामा लगाएको कोठा रहेछ यहाँबाट के हो दमकल छैन होइन भएको पनि जिल्लामा भएको पनि स्ट्यान्डमा राख्नु पऱ्यो नि होइन दमकलहरू जस्तो अब एम्बुलेन्स त हिँड्दा हिँड्दै बत्ती निम्ति हुन्छ हाम्रो यहाँतिरको एम्बुलेन्सै छैन नि यहाँ एक दिनमा नजाने भनेर त मेन लकडाउन भएको बेला मलाई फोन गरेर बोलाएर मैले लिएर गएको है हिँड्दा हिँड्दै बत्ती निम्छ भने दमकलको गाडी नै फालेर त्यही बिरानी झारेर फालेर दमकल छैन एम्बुलेन्स छैन नगरपालिकामा केही पनि छैन अनावश्यक कुरामा चाहिँ लगानी गरेको छ दमकल एम्बुलेन्स केही छैन साउनी जो पीडामा अहिले हामी देख्न सक्छौँ उहाँको माथि बस्नुहुन्थ्यो सबै लत्ता कपडा सबै चाहिँ जलेर खरानी भइसकेको अवस्था छ त्यतिखेर उहाँलाई पीडा छ उहाँको दुःखमा हामी सहानुभूति प्रकट गर्छौँ अबका दिनमा यस्तो घटनाहरू नघटोस् भन्न चाहन्छौँ यो आगो लागेर निभि पनि सक्यो जब एक घन्टा भइसकेपछि भर्खरै दमकल आइरहेको छ जब चाहिँ आगो निभिसकेको छ तब चाहिँ दमकलको आगमन भएको छ यतिखेर आयो आगो निभिसकेपछि दमकल आइरहेको छ यो लगनपछिको पोते जस्तै भइरहेको छ यो पनौतीमा चाहिँ भक्तपुरबाट दमकल आयो जब आगो निभिसके यो चाहिँ धुलिखेलको दमकल होला सायद धुलिखेलको दमकल रहेछ आउने एक घन्टामा आयो भोलि खेलको दमकल यतिखेर आउँदैछ ल तपाईँ जाँदा कस्तो थियो पुरै आगै थियो कहाँ कहाँबाट लागेको थाहा छ दोस्रोबाट हो के क्षति पुरै क्षति छ हो तपाईँ पनि जानुभयो जानुभयो के छ माथि भन्ने त्यस्तो थियो ग्यास स्यास लगिदिए लुगासुगा सबै सबै झल्यो सबै झल्यो त्यो झ्यालस्याल सबै जलाएको छ सबै जलाएको छ माथि नै गरे हेर्नुभयो निभाउनु जानुभयो तपाईँ दमकल पर्खेको भयो खतम पानी सुटा छ्याप्रेको मैले भर्खर सुटा जलेको छ दमकल पुरेको भए सखा अनि दमकल नभएबाट सखा दमकल कति एक घन्टापछि आएन एक घन्टापछि आएन दमकल आएको भए हामीले दुःख त पाउनु थिएन हो कि त्यो फायर बक्स तिन चारवटा भयो ग्यास टिप्थ्यो कि तपाईँको
पाँच छवटे भाँच हामीलाई प्राप्त जानकारी अनुसार यहाँ कुनै मानवीय क्षति भने भएको छैन र धनजनको क्षति चाहिँ ठुलो भएको छ या लाखौँको क्षति भएको छ। कतिको क्षति भयो भनेर अहिले विस्तृत रूपमा त्यसको विवरण चाहिँ अहिले प्राप्त भइसकेको छैन। दर्शकवृन्दहरू, अब अन्त्यमा भन्नैपर्ने हुन्छ, स्थानीय निकायले चाहिँ यो पनौती नगरपालिकाको लागि एउटा एम्बुलेन्स र दमकल चाहिँ स्ट्यान्ड बाई राख्न आवश्यक छ र हामीलाई विश्वास छ चाँडोभन्दा चाँडो यो काम नगरपालिकाले गर्ने नै छ।